तपाईलाई लाग्न सक्छ यो दृश्य बर्खायामको हो, तर तपाई नझुकिनुस् है, यो त चैत मासको सुखायामको दृश्य हो। यसरी पोखरी किन बनाइयो होला भनेर तपाईको मनमा फेरि प्रश्न उठ्न सक्छ कि यो पोखरीमा कोही कसैले माछा पाल्नका लागि पानी जम्मा गरेको हो त? त्यसो पनि होइन, यो त सडकमा बनेको पोखरी हो। यसरी सडकमै पोखरी बनेको कुनै विकट जिल्ला वा क्षेत्रको पनि होइन, यो लुम्बिनी प्रदेशको अस्थायी मुकाम बुटोलको मुख्य बजार क्षेत्र पुष्पलाल चोकको हो, जहाँ ढल फुटेपछि यी खाल्डा भरिएर पोखरी जस्तै बनेको छ। पूर्व पश्चिम र सिद्धार्थ राजमार्गको मध्यभागमा रहेको लुम्बिनी प्रादेशिक अस्पताल नजिकैको सडक अहिले ढलको पानी सडकमा खनिएपछि पोखरी बनेको छ। सडक नै पोखरी बनेपछि वरपर दुर्गन्ध त फैलिएको छ नै, त्योभन्दा बढी शास्ति सडकमा यात्रा गर्ने चालक र यात्रुहरूले भोग्नु परेको छ। पुरै चाहिँ बाटो अस्त व्यस्त चाहिँ भएको अवस्था छ, त्यहीमा चाहिँ यो सबै चाहिँ ढल जति बाटोमा हिँडेर सबै चाहिँ अब बाहिर पब्लिकले चाहिँ जान्न चाहिँ यो पानी हो कि भन्ने जस्तो छ, तर पानी होइन, पुरै चाहिँ यो ढल नल सबै चाहिँ फोहोर भएको अवस्था छ। यसले चाहिँ अब जनमानसमा चाहिँ धेरै नै चाहिँ असर गर्ने अवस्था हो। यस्तो हुँदा हुँदै पनि यहाँको चाहिँ नगरपालिकाको चाहिँ हेलचक्राइ या चाहिँ सडक विभागको हेलचक्राइले गर्दा चाहिँ यहाँको जनताले साह्रै नै दुःख कष्ट चाहिँ भोगिरहेको अवस्था छ। अब यो पानी ढलले गर्दा चाहिँ हिलाम गरेर यो चाहिँ ढल नभएको अवस्था चाहिँ हिलाम्मी भएर असाध्यै चाहिँ गाह्रो भएको अवस्था चाहिँ देखिन्छ। त्यो बाटोको अवस्था देख्दाखेरि यहाँको जुन महानगरपालिका यो नगरपालिका जुन अवस्थामा राख्नुपर्ने होइन, यो पोखरीको तालमा छ गाडीहरू यसरी त भर्खर पनि हेरिहाल्नु भयो हजुरले, त्यहाँ झन्डै 15 मिनटको लाइन पछि पल्ल पाल आयो, त्यहाँ तिनवटै क्यु चाहिँ बाँकी चलतिर जाने पनि बन्द छ, यता आउने पनि बन्द छ, सिधा जाने पनि बन्द छ, ट्राफिक बसिरहेको छ, त्यसले पनि अब त्यसरी यो बाटो कारणले पनि त्यहाँ त्यसरी जाम भएको छ। र यो अवस्था नाजुकको यो देशकै अवस्था, यहाँ मात्र मलाई मात्र जब तपाईँ पुष्पलाल चोकबाट उत्तर ट्राफिक चोक गोलपार्कतर्फ लाग्नुहुन्छ वा दक्षिणतर्फ बस पार्क मिलन चोक राजमार्ग चौराको यात्रा गर्नुहुन्छ, पोखरी सकिएर सुरु हुन्छ दुलामी यात्रा। भुटोल राजमार्ग चौरादेखि गोलपार्कसम्मको करिब 3 किलोमिटर सडक निर्माण कम्पनीको चरम लापरवाहीका कारण समयमा सम्पन्न नभएपछि यात्रु चालक र भुटोलवासीले पाउनुसम्मको शास्ति पाएका छन्। कतै हिलाम्मे, कतै धुलाम्मे त कतै खाल्डै खाल्टा छन् सडकहरू। यो सडकका कारण यात्रुले मात्रै शास्ति पाएका छैनन्, सडक वरपर व्यापार व्यवसाय गर्नेहरूले पनि हैरानी खेप्नु परेको छ। यो बाटो हेर्दा चाहिँ भुटोल नगरपालिकाले चाहिँ सडक विभागलाई दोष दिने, सडकले योजनालाई दोष दिने, हामी व्यवसाय विस्थापित हुनु पऱ्यो, युवा भएको व्यवसायहरूलाई पनि विस्थापित गर्ने नीतिले बाटो र जनताहरूलाई सबैले दुःख छ, होइन अब यो तुरुन्त सक्दो चाँडो गर्नु पऱ्यो। हामीले यो सरकारलाई त भरै गरिरहेको छैनौँ, यो बाटो यस्तो बन्छ बनाउँछ होला भन्ने छ, एकदम आफैले लाज मर्दो छ कि पुटोलमा म बस्छु भन्दा पनि के सर। अन्य भुटोलको मुख्य सडकको हालत देखेर नागरिक त वाक्क दिक्क भइसके, तर प्रदेशका मुख्यमन्त्री, मन्त्री, सांसद र भुटोल उपमहानगरका मेयर, उपमेयर यही उखडखाबड सडकमा यात्रा गर्दा पनि अझै चेतेका छैनन्। सरकारी निकाय एकले अर्कालाई दोष लगाएर उम्कनी गरेका छन्। भुटोल उपमहानगरपालिका र प्रदेश सरकार यो सडक आफ्नो क्षेत्राधिकारभित्र नपर्ने भन्दै उम्किरहन्छन्। सडक विस्तारको जिम्मेवारी पाएको भुटोल बेलिया व्यापारिक मार्ग विस्तार आयोजनाले निर्माण व्यवसायलाई दोष थोपर्दै उम्किरहन्छ। निर्माण व्यवसायले काम गर्नलाई कुनै पनि ठाउँ नपुगे, ठाउँ नभएको रोकिहाल्नु पर्ने भन्ने समस्या चाहिँ छैन। हामीले उहाँहरूको मेन पावर औजार अनुसार चाहिँ हामीले प्रशस्त मात्रामा चाहिँ ठाउँ चाहिँ दिइराखेका छौँ, लाइन लेभल दिइराखेका छौँ काम गर्नलाई। त्यो सँगसँगै हजुरको अहिले बिचको बाटो चाहिँ धेरै नै बिग्रेको अवस्था, यातायात सञ्चालनलाई चाहिँ धेरै नै गाह्रो भएको अवस्था छ। त्यसको लागि मर्मत समयमै मर्मत गर्नदेखि लिएर पिच गर्नलाई, कालोपत्री गर्नलाई कुनै पनि अहिले त्यसलाई कालोपत्री गर्न नमिल्ने कुनै पनि समस्या छैन। त्यसको लागि चाहिँ हामीले पटक पटक लिखित तथा मौखिक निर्देशन दिइराखेका छौँ, तर पनि ठेकेदारको निर्माण व्यवसायको लापरवाही चाहिँ अटेरी चाहिँ देखिरहेको छ। भुटोल राजमार्ग चौरादेखि चिडियाखोलासम्म 3.5 किलोमिटर सडक अन्तिम पटक 2069 साल असार 32 गते निर्माण सम्पन्न गर्ने गरी म्याद थप भएको हो, तर अब रात दिन काम गरे पनि यो मितिमा सडक निर्माण पुरा कुनै हालतमा हुनेवाला छैन। निर्माण व्यवसायी द कञ्चनजङ्घा बिरुवा जेबी काठमाडौँले सडक विभागको ताकेतालाई पटक पटक
बेवास्ता गर्ने गरेको छ। यस्तै अवस्था हुने हो भने बुटोल बजार क्षेत्रमा यात्रा गर्नेहरूले अझै केही महिना यसै गरेर धुलो र हिलोको शास्ति खेप्नु पर्नेछ। विकासमा नमुना भनेर भाषण ठोक्ने बुटोल क्षेत्रका संघीय प्रदेशका सांसद अनि जनप्रतिनिधिहरू के तपाईँहरूलाई यो सडकले अझै पनि लाज लागेन? यदि यस्तै शास्ति नागरिकले खेपिरहनु पर्ने हो भने अब आउने निर्वाचनमा यसको लेखाजोखा बुटोलवासीले पक्कै गर्नेछन्। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।